Suba Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। चलचित्र हुतुतुको तीव्र तयारीमा निर्माता तथा निर्देशक सन्तोष सेन। नायिका रेखा थापा कठोर ध्यानमा। निर्देशक सुदर्शन थापाको प्रतीक्षाको घडी लम्बिँदै। दर्शकलाई सरप्राइज दिँदै तेस्रो लिङ्गीको रूपमा देखा परे अभिनेता आयुष्मान देशराज जोशी। लभसूत्र सिरिजमा विनय श्रेष्ठ, सञ्जु कोइराला र नायिका शिल्पा मास्केको साथमा सुरक्षा पन्त र रविन्द्र झाको पनि अभिनय रहने। अभिनेता प्रदीप खड्का, नवनायिका क्रिस्टिना गुरुङको साथमा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माउसे गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगिसा खत्री, समृद्धि साई ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र हो प्रेम गीत 3। 150 वर्ष अगाडिको प्रेम कथामा निर्माण भएको चलचित्रलाई निर्माता सन्तोष सेनले निर्माण गरेका हुन् भने चलचित्रको निर्देशन छेतेन गुरुङ र निर्माता सन्तोष सेनले संयुक्त रूपमा गरेका छन्। ठूलो धनराशि खर्च गरेर निर्माण गरिएको चलचित्र प्रेम गीत 3 यति बेला निर्माण सम्पन्न भई प्रदर्शनको पर्खाइमा रहेको छ। चलचित्र प्रेम गीत 3 यदि कोरोनाको कारण देश लकडाउनमा नगएको भए गत वर्षको चैत महिनाको अन्तिम सातामा प्रदर्शन भइसकेको हुन्थ्यो। तर कोरोनाको त्रास बढेसँगै सरकारले लकडाउनको घोषणा गरेसँगै उक्त चलचित्रको प्रदर्शन अनिश्चितकालको लागि स्थगित हुन पुगेको छ। लकडाउनसँगै शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजार र नेपाली चलचित्र कर्मीहरू यति बेला लकडाउन खुल्ने प्रतीक्षामा रहेका छन्। तर दर्शकहरूमाझ बहुप्रतीक्षित बन्न सफल भइरहेको चलचित्र प्रेम गीतको प्रदर्शनको पर्खाइमा रहेका निर्माता सन्तोष सेन भने नयाँ चलचित्र हुतुतुको तयारीमा जुटेका छन्। चितवन, लमजुङ, मलेसिया, इन्डोनेसिया लगायतको स्थानमा छायाङ्कन हुने बताइएको चलचित्र हुतुतु दोस्रो विश्वयुद्धको एउटा कथामा निर्माण हुने बताइएको छ। जुन चलचित्रमा नेपाली चलचित्रका चल्तीका नायक पल्सा प्रदीप खड्कादेखि लिएर नेपाली चलचित्रका वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यसम्मको अभिनय रहनेछ। कमेडी जनारामा निर्माण गर्न लागेको चलचित्र हुतुतुको छायाङ्कन आगामी महिनाबाट गर्ने भनिए पनि कोरोनाको अवस्था हेरेर मात्र युनिट फ्लोरमा जाने निर्माता तथा निर्देशक सन्तोष सेनले बताएका छन्। ठूलो लागतमा निर्माण हुन लागेको चलचित्रका लागि निर्माण टिमले हरिवंश आचार्य, माउसे गुरुङ, राजाराम पौडेलका साथै प्रदीप खड्का, पल्सा, गौरव पहाडी, सरण बस्नेत, नाजिर हुसेनसँग कागजी सम्झौता गरिसकेको छ। महिला कलाकार भने फाइनल गर्न बाँकी रहेको पनि बताइएको छ। साथै निर्माता सेनले छिट्टै महिला कलाकार पनि फाइनल गर्ने बताएका छन्। साथै चलचित्रको स्क्रिप्टलाई निर्माण टिमले देशमा लकडाउन जारी रहेकै बेला बनेपाको एक रिसोर्टमा अभिनेता प्रदीप खड्कासँग बसेर फाइनल गरिसकेको पनि बताइएको छ। निर्माता सन्तोष सेनको कथा रहेको चलचित्रको पटकथामा ढाल्ने काम छेतेन गुरुङ र अभिमन्यु निर्विले गरेका छन्। कोरोना भाइरस कोभिड-19 को त्रासका कारण गत वर्षको चैत महिनाबाट देशमा सरकारले लकडाउनको घोषणा गरेपछि विगत 5 महिनादेखि नेपाली चलचित्रका चलचित्र कर्मीहरू सरकारले घोषणा गरेको लकडाउनको पालना गर्दै घरभित्र रहँदै आएका छन्। लकडाउनका कारण चलचित्र सम्बन्धी सम्पूर्ण गतिविधि बन्द हुन पुग्दा घरभित्रै रहन बाध्य भएका चलचित्र कर्मीहरू यति बेला कोही नयाँ सिर्जनामा लागिरहेका छन् त कोही आफ्नो शरीरलाई स्वस्थ बनाउन कडा व्यायाम गर्दै आइरहेका छन्। कोरोना भाइरसलाई फैलिन नदिन 5 महिनादेखि सरकारले घोषणा गरेको लकडाउनमा मोटाएर चिन्तित भएका अभिनेत्रीहरूले यस समयलाई आफ्नो शरीर स्लिम बनाउन सदुपयोग गर्दै आइरहेका छन्। नायिका रेखा थापा, केकी अधिकारी, शिल्पा पोखरेल, नम्रता श्रेष्ठले यो लकडाउन अवधिमा आफ्नो शरीरलाई फिट बनाइसकेका छन्। यसै क्रममा नेपाली चलचित्रको बजारमा कुनै समय हिरोलाई टक्कर दिन सक्ने खुबी भएकी नायिकाको रूपमा आफूलाई परिचित गराउन सफल भएकी नायिका हुन् रेखा थापा। नायिका रेखा थापाले आफ्नो शरीरलाई फिट राख्न कडा मेहनत गर्दै आएकी छिन्। निर्माता छवि ओझाको निर्माणमा निर्मित चलचित्र हिरोमा अभिनय गर्दै नेपाली चलचित्रको रंगीन संसारमा डेब्यु गरेकी नायिका रेखाले झण्डै
एक दशकसम्म नेपाली चलचित्रमा नम्बर 1 नायिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी थिइन्। नायिका रेखाले चलचित्र हिरो हुँदै चलचित्र किस्मत, काली, सिलसिला, हिफाजत, बाटुली, हमेसा, मितिनी, धड्कन, को आफ्नो, को बिरानो, कसले चोर्यो मेरो मन लगायतका दर्जनौं चलचित्रमा अभिनय गरिसकेकी छिन् भने पछिल्लो समय उनले हिम्मतवाली, रुद्रप्रिया, रामप्यारी, मालिका लगायतका चलचित्रहरू पनि आफैले निर्माण गरिसकेकी छिन्। यसै क्रममा अब उनै नायिका रेखा थापा यति बेला नयाँ चलचित्रको निर्माणको तयारीमा रहेकी छिन्, जुन चलचित्रको छायाङ्कन लकडाउन खुले लगत्तै सुरु हुने पनि बताइएको छ। त्यस्तै पछिल्ला केही चलचित्रमा मोटी देखिँदै आएकी नायिका रेखालाई अब दर्शकहरूले पहिलाकै रूपमा देख्न पाउने भएका छन्। लकडाउन पछि आफू बस्ने अपार्टमेन्टको कम्पाउन्ड भित्रै व्यायाम गर्दै आएकी नायिका रेखाले यो अवधिमा 20 केजी तौल घटाइसकेकी पनि बताइएको छ। उनले कसरत गर्दै आइरहेको तस्बिरहरूलाई उनले सामाजिक सञ्जाल मार्फत सेयर पनि गर्दै आएकी छिन्। यसैबीच गत मंगलबारबाट उनी नायिका रेखा थापा कठोर ध्यानमा बसेकी छिन्। उनी 10 दिने मौन व्रत बसेकी हुन्। यो समयमा उनले मोबाइल चलाउन पाउने छैनन् र दिनमा एकपटक मात्र खाना खाने छिन्। साथै उनले दैनिक 17 घण्टासम्म साधना गर्नुपर्नेछ। मनलाई एकाग्र बनाउन, राग, द्वेष र मोह हटाउन, शरीरलाई सकारात्मक ऊर्जा प्रदान गर्न उनी विपश्यना ध्यानमा बसेकी हुन्। पछिल्लो पटक चलचित्र मालिकामा देखिएकी र नेपाली चलचित्रको बजारमा एक सफल नायिकाको साथसाथै गायिका, निर्देशक, संगीतकार, निर्माता र राजनीतिज्ञको समेत परिचय बनाउन सफल भइसकेकी नायिका रेखा थापालाई बीएम मनोरञ्जन समाचारको तर्फबाट 10 दिने मौन व्रत सफलताको लागि शुभकामना। चलचित्र मेरो एउटा साथी छबाट निर्देशन यात्रा सुरु गरेका निर्देशक हुन् निर्देशक सुदर्शन थापा, जुन चलचित्रले उनलाई नेपाली चलचित्रको बजारमा एक सफल निर्देशकको रूपमा परिचित गराउन सफल भएको थियो। चलचित्र निर्देशनको साथसाथै चलचित्र अझै पनि सङ्खे पङ्खेमा अभिनय समेत गरेका निर्देशक थापाले चलचित्र मेरो एउटा साथी छ पछि चलचित्र प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी, सम्हालिन्छ कहिले मन, म यस्तो गीत गाउँछु 2 लगायतका चलचित्रहरूको निर्देशन गरिसकेका छन्। ती मध्ये चलचित्र म यस्तो गीत गाउँछु 2 र सम्हालिन्छ कहिले मन भने प्रदर्शनको पर्खाइमा रहेको छ। यी 2 चलचित्रको प्रदर्शन लकडाउनका कारण अनिश्चितकालका लागि स्थगित हुन पुगेको छ। यसै क्रममा नेपाली दर्शकहरूमा बहुप्रतिष्ठित बन्न सफल भइरहेको चलचित्र म यस्तो गीत गाउँछु 2 को प्रदर्शनको पर्खाइमा रहेका निर्देशक सुदर्शन थापा नयाँ चलचित्रको लागि जुटिरहेको पनि बताइएको छ, जुन चलचित्र निर्देशक सुदर्शन र नायिका पूजा शर्माको सहकार्यमा निर्माण हुन लागेको पनि बताइएको छ। निर्देशक सुदर्शन थापाको प्रदर्शन हुन बाँकी रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 मा नायिका पूजा शर्मा, पल्साको साथमा हरिहर शर्मा, दिनेश टिसी, राजा राजेन्द्र पोखरेल, गणेश गिरी, सोनिका रोकाया लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत तिम्रो घरको वरिपरि, दुःखको काँडा, कसम कसमले सार्वजनिक भएको छोटो समयमै चर्चा बटुल्न सफल भइसकेको छ। यी गीत मध्ये तिम्रो घरको वरिपरिलाई युट्युबमा 1,71,00,000 लाख पटक हेरिसकिएको छ भने दुःखको काँडालाई 52 लाख, कसम कसमलाई 18 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। नेपाली दर्शकहरूमा निकै रुचाइएका जोडी नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत यस चलचित्र प्रतिष्ठित बनिरहे पनि कोरोनाको कारण चलचित्रको प्रदर्शन भने अनिश्चित बन्दै गएको छ। चलचित्र सानो मन, चपली हाइट 2, प्रेम दिवस, चङ्गाचेट लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेता आयुष्मान देशराज जोशीले एक सिरिजका लागि आफ्नो गेटअप नै परिवर्तन गरेर आफ्ना फ्यानहरूलाई सरप्राइज दिएका छन्। उनले सार्वजनिक गरेको तस्बिरमा अभिनेता आयुष्मानलाई तेस्रो लिङ्गीको रूपमा देख्न सकिन्छ, जुन सिरिजका लागि आयुष्मानले न्यूड दृश्य दिएको पनि बताइएको छ। सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गर्दै उनी अभिनेता आयुष्मान देशराज जोशीले लेखेका छन्, मेटामोर्फिक मेनिफेस्टो महिला बन्नका लागि सर्जरी गर्ने इतिहासकै पहिलो पुरुषको कथा हो। यो श्रृङ्खला डेनिस कलाकार लिली एल्वे र गेडा वेगनरको जीवनको नेपाली रूपान्तरण हो। जब एक पत्नी आफ्नो पेन्टिङमा आफ्नो श्रीमानलाई महिला मोडलको रूपमा पोज दिनका लागि आग्रह गर्छिन्, यसपछि उक्त श्रीमानमा लुकेको पहिचान बाहिर निस्कन खोज्छ। यो श्रृङ्खलाले एक तेस्रो लिङ्गी व्यक्तिको यात्रालाई प्रस्तुत गर्दछ। साथै आयुष्मानले अगाडि लेखेका छन्, आफ्ना लागि यो श्रृङ्खला विशेष भएको पनि उल्लेख गरेका छन्। त्यसैगरी यो श्रृङ्खलालाई आफूले कहिले पनि कामको रूपमा नलिएको उल्लेख गरेका आयुष्मानले पुरुष वा महिलाको नभएर एक मानिसको सङ्घर्षको कथा भएको र यो एक मानिसले आफूमा आफूलाई खोज्ने प्रयासको कथा हो, जुन उसको अधिकारभित्र पर्दछ पनि उल्लेख गरेका छन्।
ओम प्रकाश अग्रवाल र विनय श्रेष्ठको निर्माणमा निर्मित लभ सूत्र सिरिजमा नायकद्वय विनय श्रेष्ठ, सञ्जोग कोइराला र नायिका शिल्पा मास्केलाई देख्न पाइने भएको छ। 5 एपिसोडको वेब सिरिज लभ सूत्रमा सुरक्षा पन्त, रविन्द्र झा, साजन श्रेष्ठ लगायतका कलाकारहरूको पनि अभिनय रहने बताइएको छ। करिब 1 सातासम्म छायाङ्कन भएको उक्त सिरिजको काम हाल दोस्रो चरणको लकडाउन भएपछि रोकिन पुगेको पनि बताइएको छ। प्रेमको कथालाई प्रस्तुत गरिएको यस सिरिजमा बाबु श्रेष्ठको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन रहनेछ। कोरोनाको कारण नेपाली चलचित्रहरू प्रदर्शन हुँदै आएका सिनेमा हलहरू कहिलेबाट खुल्ने कुनै टुङ्गो नभएपछि यति बेला केही निर्देशकहरू वेब सिरिजको निर्माणमा व्यस्त बन्दै आएका छन्।